आज दशौं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विश्व अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँको दशरथ रङ्गशालामा सामूहिक योगाभ्यास गरिएको छ। यस क्रममा विभिन्न योगासनहरू प्रस्तुत गरियो। संयुक्त राष्ट्र संघको महासभाबाट पारित प्रस्ताव अनुसार 21 जुनलाई विश्व योग दिवस मनाउन थालिएको हो। नेपाल सरकारले पनि 26 जेठ 2073 जुन 21 योग दिवस मनाउने निर्णय गरेको थियो। त्यही अनुसार र शिक्षा मन्त्रालयको संयोजनमा प्रत्येक वर्ष 21 जुनमा विश्व योग दिवस मनाउँदै आएको छ भन्ने मूल नाराका साथ दशौं विश्व योग दिवस मनाउन लागिएको हो। योगबारे जानकारी दिँदै योग साधक एवं बागमती प्रदेश योग खेलकुद संघका अध्यक्ष केदारनाथ बास्कोटी र यो स्वास्थ्यका लागि भएको बताउनु भयो। मानसिक एवं शारीरिक स्वस्थताका लागि योग अपरिहार्य भएको उहाँको भनाइ छ। उहाँले आसन र प्राणायामलाई केन्द्रित गरेर शरीरलाई स्वस्थ बनाउन सकिने बताउनु भयो। मूल नाराका साथ आज दशौँ अन्तर्राष्ट्रिय योग दिवसको विशेष कार्यक्रमहरू मनाइरहेका छौँ। आज विशेष त नेपाल सरकारको मातहतमा रहेको दुईटा निकाय, एउटा शिक्षा मन्त्रालय अन्तर्गतको कार्यक्रम सानोठीमै रामा र खेलकुदमा हामीले योगलाई जोडेको हुनाले हामीले खेलकुद परिषदको कबडहलभित्र एउटा भव्य समारोहका बिच आज अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम मनाइरहेका छौँ। सर्वप्रथम कुरा आउँछ योग किन र के का लागि। विशेष गरी योग सामान्यतया अहिले बुझ्ने भाषामा भन्नु पर्दाखेरि स्वास्थ्यको लागि योग र मानसिक तथा शारीरिक स्वास्थ्यको लागि योग अत्यन्त आवश्यक छ। विश्व योग दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययताका साथै ऐतिहासिक तथा पुरातात्विक तत्त्वहरूको नेपाल योग भूमिको देश भन्ने पुष्टि गरेको बताउनु भएको छ। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम विधि र प्रक्रियामा रही अप्नाउने वैज्ञानिक जीवन पद्धति भएको राष्ट्रपतिको विश्वास छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि योग र साधनालाई शिक्षा जीवन र व्यवहारमा जोड्दै आधुनिक जीवनशैलीका दुष्परिणाम न्यूनीकरण गर्ने पद्धतिका रूपमा स्थापित गर्न आवश्यक रहेको भन्दै शुभकामना व्यक्त गर्नुभयो।